मुलुकको वर्तमान राजनीतिमा नेपाली कांग्रेस पार्टीको जुन अभिभारा चाहिँ छ अथवा जुन अभिभारा कांग्रेसको काँधमा आएको छ त्यसलाई सफल पार्नको लागि कांग्रेसलाई साथ दिने दलहरूसँग हामीले सहकार्य गर्नु नै अहिले अपरिहार्य विषय भयो। मुख्यमन्त्रीको विरुद्धमा कांग्रेसले भोट नहाल्ने, भोट हाल्न पर्यो मुख्यमन्त्रीलाई विश्वासको मत दिने, तर कांग्रेसले मत नहाल्दा पनि अब नेकपा माओवादी र एमाले जो भोट क्रस गर्दैछ त्यसबाट मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त हुन्छ भने भोट चाहिँ कांग्रेसले अहिले नहाल्ने, तर आवश्यक पर्दा विश्वासको मत दिने निर्णय भएको हो नि त। 74 को संवैधानिक प्रक्रियालाई कुल्चिएर सम्माननीय राष्ट्रपतिले 75 को 5 को 76 को प्रक्रियामा जाने कुरालाई स्वीकार गर्नु हुन्थेन भन्ने मेरो भनाइ हो। फेरि यो संविधानको कुरा गर्दै गर्दा यो संविधानलाई स्वयं संविधानको रक्षक सम्माननीय राष्ट्रपतिबाट पनि भएको देखिएन। स्वयं अहिलेको सरकार र प्रधानमन्त्री त संविधानलाई कहीँ पनि मर्यादा संविधानको मर्यादा राखेको अनुसरण गरेको र संविधानमा त चल्न खोजेको देखिँदै देखिएन। यो अवस्था छ। यसको परिणतिले कांग्रेसले जस्तो एउटा लोकतान्त्रिक पार्टी, विशेष लोकतान्त्रिक पार्टी विधिलाई र पद्धतिलाई चाहिँ सबभन्दा सर्वोपरि ठान्ने पार्टीले बाध्यात्मक अवस्थामा एउटा विकल्प दिन पर्ने स्थिति आयो। यो कुनै रहर कांग्रेस माओवादी जो सरकारको विपक्षमा दलहरू छन्, जो हामी छौँ, हाम्रो कमजोरी सरकारलाई हामीले स्वीकार गर्नुहुन्न भन्ने मेरो भनाइ हो। मेरो भनेको यो सरकार वैधानिकै छैन, पूर्ण त असंवैधानिक हो। कसरी वैधानिक छ? कसरी वैधानिक भयो त सरकार? र जसकारण असंवैधानिक काम त सम्माननीय राष्ट्रपतिबाट भइरहेछ, यो त सत्य कुरा हो। तर यसलाई त्यो ढङ्गले बहस हामीले गरिरहेका छैनौँ। अब कांग्रेसले यो परिस्थितिलाई चाहिँ यो संविधान पनि विवादास्पद छ सुरुदेखि नै। यदि मै पनि संविधान सभा सदस्य हो, हाम्रो विचार राखे हो। अब नेताहरूले भन्नुभयो संविधान जारी गर्ने कुरा छ, गरिब मुलुक दुईपल्ट संविधान सभाको निर्वाचन गऱ्यौँ, अब हाम्रो नेतृत्वमा संविधान जारी हुने कुरा छ, संविधान जारी गर्नु ठुलो कुरा हो। अब कतिपय विवादास्पद कुराहरू छन्, तर तिनलाई चाहिँ अब अहिले सम्झौता गर्नु परेको छ। भोलि चाहिँ संशोधन गर्दै जाने हो नि त भनेर चाहिँ हाम्रो फरक मत, मेरो फरक मत थियो त्यहाँ। यो प्रकारको संविधान मान्ने छैन, ग्राह्य छैन, यी विषय हटाउनुपर्छ भनेर त मैले पनि दर्ता गरेको उदाहरण मै छु पात्र। कांग्रेसको नेतृत्वमा बनेको संविधान ऐतिहासिक संविधान थियो नि त। अहिले कांग्रेसका ठुला नेता, ठुलो भूमिका रहेको नेताहरू, मेरो प्रश्न छ आज यहाँबाट पनि प्रश्न छ। त्यो संविधानको चिन्ता नहुने कांग्रेस देशी विदेशी सबैलाई कोलाई मिलाएर हामीले सम्झौताको रूपमा जारी गरेको संविधानको बढी चिन्ता कांग्रेसले गर्नुपर्ने। कांग्रेसले चिन्ता देशको गर्नुपर्छ। पहिले सरकारले जबरजस्त ढङ्गले केही निश्चित स्वार्थ बोकेका व्यक्तिहरूको समूहको दबावमा प्रभावमा ठुलो आर्थिक चलखेलको आधारमा यसलाई हचो गभर्मा यो नीति ल्याएको छ। यही हचुवा तालले यसलाई कार्यान्वयन गर्न हुँदैन। यसले चुरे पनि विनाश गर्छ, हाम्रो देशको प्राकृतिक स्रोत साधनलाई पनि यसले ठुलो चाहिँ हामी नोक्सानी गर्छ। यसले मुलुकको विकासमा समृद्धिमा जोडिँदैन। यसले चाहिँ केही सीमित व्यक्तिलाई फाइदा मात्रै पुग्ने काम हुन्छ र देश कङ्गाल हुने स्थिति आउँछ। अनावश्यक किचल हो, अनावश्यक कलह पार्टीभित्र बढी नै छ। त्यसले पार्टीलाई आन्तरिकमा कमजोर त बनायो। अर्को कुरा नीतिगत रूपमा सैद्धान्तिक रूपमा देशको समग्र परिवेशमा पार्टी कुन बाटोमा जाने भन्ने कुरा गलत बाटोमा गइरहेछ, विशेष गरी 62-63 पछि। यी कारणले कांग्रेस आज निष्प्रभावी जस्तो देखेको हो भन्ने मेरो निष्कर्ष छ। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला समग्र मुलुकको सत्ता राजनीति अलिकति फरक ढङ्गले अघि बढिरहेको छ। केन्द्रको राजनीति सर्वोच्च अदालतमा गएर अड्किएको छ भने प्रदेशको राजनीतिमा विभिन्न दलहरू एक आपसमा गठबन्धन गर्ने, एक आपसका विरुद्ध रणनीति बुन्ने क्रममा छन्। र यस्तै गरी हालसालै आएको बजेट वक्तव्यमा उल्लेख भएको चुरे सम्बन्धी बुँदा, तर चुरे होइन पनि भनिएको छ र ती विवाद पनि अझै मत्थर भइसकेको छैन। ती विषयमा विभिन्न ढङ्गले विश्लेषण हुने क्रम जारी नै छ। आज हामी यिनै समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा तरुण विभाग प्रमुख शङ्कर भण्डारीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब मैले यहाँ पृष्ठभूमिमा पनि बताएँ, वास्तवमा यो अहिले मुलुकको समग्र राजनीति वास्तवमा एकदम हुन्छ नि रसाकसीको अवस्था। केन्द्रको त सर्वोच्च अदालतमा गएर अड्किएको छ। प्रदेश तहको राजनीति यतिखेर केही दिन अघि कर्णाली प्रदेशमा कांग्रेसले सत्तारोहण पनि गर्यो। त्यहाँबाट नै कुरा सुरु भयो जस्तो लाग्यो। वास्तवमा प्रतिपक्षमा बसिरहेको कांग्रेस कर्णाली प्रदेशबाट सत्तारोहणको श्रृङ्खला सुरु भयो। यसलाई चाहिँ यहाँहरूले के छ, रणनीतिक एउटा पाठको रूपमा लिनुहुन्छ अथवा यो एउटा सामान्य घटनाक्रम मात्र हो? यो वास्तवमा सामान्य घटनाक्रमकै रूपमा लिन यसलाई उचित हुन्छ जस्तो लाग्छ मलाई। र मूलत के छ भने मुलुकको राष्ट्रिय राजनीतिको वर्तमान परिस्थितिको परिणति पनि हो त्यो। जसरी केन्द्रमा पछिल्लो समयमा
नेपाली कङ्ग्रेसका आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई नयाँ सरकार यसमा लामो व्याख्या नगरिकन निर्माणको सन्दर्भमा प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दै गर्दा जुन जुन दल र सांसदहरूको चाहिँ समर्थन उहाँलाई प्राप्त भएको छ त्यसैको एउटा परिणतिको रूपमा कर्णाली प्रदेशको चाहिँ त्यहाँ तत्कालीन जो नेकपा एमाले र माओवादीको गठबन्धन अथवा नेकपाको चाहिँ सरकार थियो, पछि दुईटा पार्टी अलग भइसकेपछि त्यसभित्र पनि वर्तमानमा नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको जुन परिस्थिति छ त्यसभित्रको परिस्थितिको उपज माधव नेपाल पक्षले कर्णाली प्रदेशमा माओवादीका तर्फबाट मुख्यमन्त्री बन्नुभएका शाहीजीलाई समर्थन गरिसकेपछि जुन परिस्थिति छ त्यसलाई केन्द्रको समीकरणलाई सरल रूपमा भनौँ, केन्द्रमा अहिले जुन किसिमको राजनीतिक समीकरण बनिरहेछ हाललाई, त्यो समीकरणलाई अझ बढी सहजीकरण गर्नको लागि काङ्ग्रेस सरकारमा सहभागी हुँदा राम्रो हुन्छ भन्ने पार्टीको निष्कर्ष भयो। त्यही आधारमा पार्टीले सरकारमा सहभागिता जनाएको छ। तर कर्णाली प्रदेशमा यसअघि नै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आउनु सरकारमा भनेर काङ्ग्रेसले अलि व्यवस्था गरिरहेको, तर अलि पछिल्लो समय विकसित नयाँ राजनीतिक घटनाक्रमसँग चाहिँ कङ्ग्रेस अब होइन यही गठबन्धनसँग लाग्नुपर्ने भन्ने निष्कर्षमा पुगेर हो त यसरी मन्त्री अहिले अब यसको बारेमा धेरै कुरा छन्। अब छोटकरीमा भन्नुपर्दा अहिले मैले फेरि पनि भन्छु, मुलुकको वर्तमान राजनीतिमा नेपाली काङ्ग्रेस पार्टीको जुन अभिभारा चाहिँ छ अथवा जुन अभिभारा काङ्ग्रेसको काँधमा आएको छ त्यसलाई सफल पार्नको लागि काङ्ग्रेसलाई साथ दिने दलहरूसँग हामीले सहकार्य गर्नु नै अहिले अपरिहार्य विषय भयो। तदनुरूप अब प्रदेश सरकारमा पनि जुन किसिमले एमाले भित्रको आन्तरिक असमझदारी, त्यसलाई भनौँ असमझदारी नै भनौँ न हाललाई, त्यसपछि त्यसबाट उत्पन्न परिस्थिति र प्रदेश सरकारलाई परेको प्रभावलाई पनि ध्यान दिँदै काङ्ग्रेसको भूमिकाले प्रदेश सरकारमा अब अहिलेको वर्तमान एमालेको नेतृत्वको बरखिलाफ अथवा विरुद्धमा अथवा त्यसको विपरीत जुन परिस्थिति बन्छ त्यसलाई काङ्ग्रेसले साथ दिनुपर्ने एउटा चाहिँ अवस्था छ नि त। त्यस आधारमा सरकारमा जानु त्यो अब अहिले 1 वर्ष चान्चुन बाँकी छ, सरकारमा गइहाल्न पनि कुनै अपरिहार्य विषय पनि होइन, त्यो लालच पनि होइन। तर यो राजनीतिक परिस्थितिले गर्दा काङ्ग्रेसले अब सँगसँगै आफूलाई साथ दिने दल र चाहिँ समूहलाई साथमै लिएर हिँड्नुपर्ने भएको कारणले जहाँ काङ्ग्रेसले जुन ढङ्गले त्यो ढङ्गले अगाडि बढ्दा साथ दिनुपर्छ दिनु नै पर्ने हुन्छ। त्यस अर्थमा अहिले पछिल्लो समय सरकारमा सहभागी हुने परिस्थिति बन्यो। तर सुदूरपश्चिम प्रदेशमा चाहिँ फेरि कङ्ग्रेसको सांसदहरू तटस्थ बस्दिनु भयो। होइन, स्पष्ट थियो नि, यदि सुदूरपश्चिममा पनि वर्तमान सरकारलाई नै साथ दिने काङ्ग्रेस स्पष्ट चाहिँ नीति नै हो, निर्णय नै हो। तर के थियो भने काङ्ग्रेसको भनाइ के थियो भने यदि स्वतः अब त्यहाँ पनि एमालेभित्र ठुलो विग्रह देखियो नि। अब केपी ओली समूहको त अब तपाईँको 7 जना, बाँकी चाहिँ 16 कि 17 जना चाहिँ अर्को समूहका सांसदहरूले अब माओवादीका तर्फबाट बन्नुभएका मुख्यमन्त्रीजीलाई खुलेर साथ दिएको भोट हालेको अवस्था, मुख्यमन्त्रीलाई बहुमत प्राप्त हुने अवस्थामा काङ्ग्रेसले भोट नहाल्ने, तर मुख्यमन्त्रीको विरुद्धमा काङ्ग्रेसले भोट नहाल्ने, भोट हाल्न पऱ्यो मुख्यमन्त्रीलाई विश्वासको मत दिने, तर काङ्ग्रेसले मत नहाल्दा पनि अब नेकपा माओवादी र एमाले जो भोट क्रस गर्दैछ त्यसबाट मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त हुन्छ भने भोट चाहिँ काङ्ग्रेसले अहिले नहाल्ने, तर आवश्यक पर्दा विश्वासको मत दिने निर्णय भएको हो नि त भनेर सुनिश्चित भएको अवस्थामा यहाँहरू तटस्थ बस्नुभएको हो। अनि यही कुरा अब अन्य प्रदेशमा पनि जस्तै प्रदेश 2 मा मुख्यमन्त्री दाबी गरेको छ कङ्ग्रेसले भनिराखिएको छ र गण्डकी प्रदेशमा पनि कङ्ग्रेसले चाहिरहेको छ, तर अब घटनाक्रमले मिलिरहेको छैन, त्यो अवस्था छ भनेपछि कङ्ग्रेसले अलिकति प्रदेश राजनीतिमा अलिकति ध्यान केन्द्रित गरेको। 2 नम्बरमा हाम्रो मुख्यमन्त्री दाबी होइन, सिधा कुरा हो। किनभने अब हामीले उपेन्द्र यादवजीको समूहले अहिले हाम्रो सभापतिलाई समर्थन गरेको अवस्थामा सरकार केन्द्रीय सरकार सङ्घीय सरकार निर्माण गर्ने सन्दर्भमा अब त्यहाँ उपेन्द्र यादव समूहकै मान्छे मुख्यमन्त्री हुनुहुन्छ, उहाँ मुख्यमन्त्रीमा हाम्रो दावा होइन। अब सरकारमा त्यहाँ पनि सहभागी हुने हाम्रो चाहिँ निष्कर्ष निश्चित अब हाम्रो पार्टीले निर्णय गरिसकेका छ र 4 नम्बर प्रदेश सन्दर्भमा चाहिँ अत्यन्त तरल अवस्था छ। स्वाभाविक रूपमा त्यहाँ चाहिँ काङ्ग्रेसको अब वैकल्पिक सरकार अथवा नयाँ सरकार बन्दा चाहिँ काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने हो र बन्छ। यहाँहरू विश्वस्त हुनुहुन्छ? त्यसको अर्को विकल्पै छैन। अलिकति राजनीति वास्तवमा यो
त्यहाँको जुन गण्डकी प्रदेशको जुन खालको राजनीति छ त्यो राजनीति र केन्द्रको राजनीति अलि उस्तै उस्तै किसिमको देखिन्छ। जुन समीकरणको रसाकसी, जुन सङ्ख्या, एक दुईजना नआउने त्यस्ता घटनाक्रम होइन सिधा कुरा के छ त्यहाँ चाहिँ केपी ओली समूहको उपस्थिति बलियो छ। एमालेभित्रको सन्दर्भ कुरा गर्दा त्यहाँ माधव पक्ष अत्यन्त कमजोर छ र अब हाम्रो पार्टी नेकपा माओवादी र जनमोर्चाको आन्तरिक कारणले त्यहाँ समस्या आयो। एकजना जनमोर्चाको तर्फबाट निर्वाचित हुनुभएका माननीय सांसदज्यूले, प्रदेश सांसदज्यूले पार्टीको व्हिपभन्दा बाहिर काम गरेको, उहाँलाई पार्टीले निष्कासन पनि गरेको, फेरि सर्वोच्च अदालतले उहाँलाई पुनर्वारी गरेको अवस्था छ। त्यस कारण 61 जना हो त्यसमा, हो के अरे त्यसमा एकजना सभामुख हुनुभयो, 30-60 जना, 30 जनाको अवस्था छ, 31 जना चाहियो। त्यो बारेमा केही टेक्निकल कुरा छन्, अब त्यो आन्तरिक कुरा त्यसको गृहकार्य भइरहेको छ। ठिक छ भनेपछि अब फेरि केन्द्रको राजनीतितिर आउनु पऱ्यो, किनभने प्रदेशको राजनीति अब बिस्तारै अगाडि बढ्छ, त्यसमा त्यति धेरै यहाँहरूको पनि इच्छा छैन होला, जोगाउनेलाई पनि त्यहाँको धेरै राजनीति जोगाइराख्नु पर्ने छैन, त्यहाँको छुट्टै लडाइँ होला। केन्द्रको राजनीति चाहिँ के हुँदैछ? यहाँहरू दाबी गरेर सर्वोच्च त जानुभएको छ, कतिको विश्वस्त हुनुहुन्छ आफ्नो दाबी पुरा हुन्छ भन्नेमा? होइन, बडो अप्ठ्यारो विचित्र छ अहिले नेपालमा। हेर्नुहोस्, अब यसको म त छुट्टै मेरो दृष्टिकोण छ। अब प्रसङ्गमा विषयगत रूपमै तपाईँसँग छलफल गर्न, तपाईँको प्रश्न अनुसार नै मैले आफ्नो चाहिँ विचार राख्नुपर्ने भएको कारणले अब अहिले कस्तो भयो भने वर्तमान सरकार नै अवैधानिक सरकार छ। हेर्नुहोस्, तर अब हामीले गल्ती कहाँनिर गऱ्यौँ भन्ने मेरो भनाइ छ भने नेपालको मौजुदा संविधानको व्यवस्था अनुसार, संवैधानिक प्रक्रिया अनुसार धारा 76 को 3 अनुसार बनेको सरकारले 74 को प्रक्रिया पुरा नगरी यो सरकारले वैधानिकता पाउँदैन। संविधानले भने त्यही, अर्थात् 30 दिनभित्र 76 को 3 अन्तर्गत बनेको सरकारले 30 दिनभित्र संसदको विश्वासको मत अनिवार्य लिनु पर्यो, अनिवार्य व्यवस्था हो। त्यो नगरिकन सरकार गठन भएको केही दिनमै, प्रधानमन्त्री नियुक्त भएको केही दिनमै प्रधानमन्त्रीले आफ्नो सोचले, आफ्नो खुसी मार्ग प्रशस्त गर्छु भनेर राष्ट्रपतिजीलाई के कुरा भनिदिएर त्यही आधारमा सामान्य राष्ट्रपतिज्यूले संवैधानिक प्रक्रिया पुरा नभएको सरकारको प्रधानमन्त्रीले भनेको कुरालाई, जुन प्रधानमन्त्रीले वैधानिकता पाएकै छैन, नियुक्ति हुँदैन वैधानिकता हुँदैन नि, किन उसले विश्वास मत त संसदबाट पाउनु पर्यो। संसदबाट विश्वास मत पाए प्रधानमन्त्री सरकार वैधानिक भयो, नपाए सरकार त्यो सरकार चाहिँ प्रधानमन्त्री हुन सक्ने अवस्था रहेन, सरकार भएन भन्ने कुरा छर्लङ्ग हुँदाहुँदै फेरि 76-5 अन्तर्गतको प्रक्रिया बढाउनु भयो राष्ट्रपतिज्यूले, सम्मान राष्ट्रपति। त्यहाँ काङ्ग्रेस, मेरो विश्लेषणमा, मैले पार्टीमा बैठकमा छलफल हुन पाएको छैन विविध कारणले, अहिलेको कोरोनाको पनि कारणले नेताहरूसँग बसेर आफ्नो कुरा राख्न पाएको छैन। तर कसरी त्यो 74 को संवैधानिक प्रक्रियालाई कुल्चिएर सामान्य राष्ट्रपतिले 75 को 5 को 76-5 को प्रक्रियामा जाने कुरालाई स्वीकार गर्नु हुन्थेन भन्ने मेरो भनाइ हो। तर त्यहाँनिर हामीले के गर्यौँ, हामी पनि त्यो प्रक्रिया राष्ट्रपतिजीले आह्वान गरे अनुसार नै 76-5 अन्तर्गत प्रक्रियामा हामी पनि गयौँ, 149 जना सांसदको हस्ताक्षर लिएर गयौँ। तर राष्ट्रपतिजीले अब चाहिँ फेरि त्यसमा दिउँसो केपीजीले, वर्तमान प्रधानमन्त्रीजीले अब असंवैधानिक प्रधानमन्त्री भन्नु पऱ्यो, यो कुरो व्यक्तिगत कुरा होइन, संविधानको कुरा हो, संविधानको कुरा गर्दैछु मैले, व्यक्तिगत कुरा भएन। असंवैधानिक वर्तमान सरकारका प्रधानमन्त्रीले दिउँसो पत्रकार सम्मेलन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो विचार के राख्नुभयो, मलाई अब संसदमा विश्वासको मत प्राप्त हुने कुनै आधार देखाएको छैन। केही दिन पहिले मैले विश्वासको मत लिन खोज्दा संसदमा जम्मा 93 मैले चाहिँ मत पाएको हो। त्यस कारण अब मैले यसमा कुनै इच्छा राखेको छैन, विश्वासको मत फेरि लिनलाई मैले इच्छा राखिरहेको छैन, मेरो इच्छा छैन, मलाई त सरकार चलाउन इच्छा पनि छैन भने हो किन, यो त उहाँले बोले हो नि। तर फेरि राति उहाँले दावा गर्नुभयो भन्ने कुरा आयो र अनि त्यही आधारमा राष्ट्रपतिले दुवै दावाहरूमा चाहिँ प्रक्रिया नपुगेको भन्ने आधारमा उहाँले फेरि वर्तमान प्रधानमन्त्रीलाई नै नियुक्ति गरिदिनु भयो। अब फेरि चुनावको उहाँले सिफारिस गरेको आधारमा चुनावको घोषणा गरिदिनु भयो, संसद विघटन गरेर। संसद विघटन भइसकेपछि वर्तमान सरकार वैधानिक नै हो भने त्यो सरकार काम चलाउ हुन्छ। विगतमा पनि निर्वाचन गराउने सरकार, 74 सालको निर्वाचन त हाम्रै पार्टी सभापति आदरणीय शेरबहादुर दाइकै नेतृत्वको सरकारले चुनाव गराएको, त्यो सरकार पनि अन्तरिम सरकार थियो। त्यो सरकारले मन्त्रीमण्डल चाहिँ तपाईँको चाहिँ विस्तार गर्न खोज्दा मिल्दैन भनेर राष्ट्रपतिले स्वीकृति दिनु भएन। तर यो सरकारलाई फटाफट उहाँले मन्त्रीमण्डल पुनर्गठन दिनुभएको छ। यसमा लामो चाहिँ बहस राजनीतिक वृत्तमा भएको छ र यी सबै विषय फेरि अहिले सम्मानित सर्वोच्च अदालतमा पुगेको छ। त्यस कारण यसको अन्तिम छुनौती सर्वोच्च अदालतले गर्लाले
त्यसबारेमा धेरै बहस अहिले गर्न त पर्यो, तर यति चाहिँ मैले भन्नै पर्ने भयो क्या। किन यो संविधानको कुरा गर्दै गर्दा यो संविधानलाई स्वयं संविधानको रक्षक सामान्य राष्ट्रपतिबाट पनि भएको देखिएन। स्वयं अहिलेको सरकार र प्रधानमन्त्रीले त संविधानलाई कहीँ पनि संविधानको मर्यादा राखेको, अनुसरण गरेको र संविधानलाई त चल्न खोजेको देखिँदै देखिएन। यो अवस्था छ। यसको परिणतिले काङ्ग्रेसले जस्तो एउटा लोकतान्त्रिक पार्टी, विशेष लोकतान्त्रिक पार्टी, विधिलाई र पद्धतिलाई चाहिँ सबभन्दा सर्वोपरि ठान्ने पार्टीले बाध्यात्मक अवस्थामा एउटा विकल्प दिन पर्ने स्थिति आयो। यो कुनै रहर होइन। हामीले त वास्तवमा हामीलाई थाहा थियो यो अहिलेको अवस्थामा सरकारमा गइहाल्न पर्छ भनेर हामीले कुनै यत्न प्रयत्न गरेकै होइन। हामी प्रतिपक्षमै बस्छौँ, राम्रो काम गर भने हो। किनकि सरकार कतिपय विघटनको सन्दर्भमा कुरा गर्दा काङ्ग्रेसले चाहँदा गरे हो। विगत 54 सालकै कुरा गर्दा हामीले बिचमै अब चाहिँ एमाले र तत्कालीन राप्रपाको एउटा खेमाको सरकारलाई हामीले अबदस्त गरेर त्यो सरकारलाई हटाएर हामी सबैले सरकार बनाएकै हो। त्यो हैसियत काङ्ग्रेसले राख्यो, तर अहिले त्यो किसिमको कोसिस गरेर, तर अहिले त अन्तिम अवस्था आयो। अन्तिममा सरकार विकल्प दिनु पऱ्यो भन्दा चाहिँ फेरि तत्कालीन अब विशेष गरी अहिले वर्तमानमा नेकपा माओवादी मधेसवादी दलको उपेन्द्र यादव समूह भन्नु पऱ्यो। अहिले त्यो देखिन्छ। त्यो बेलासम्म त जनता समाजवादी पार्टी नै थियो। त्यसपछि मानव नेपाल समूहले होइन शेरबहादुरजीलाई प्रस्ताव गर्ने भने हो। त फेरि हाम्रो सभापतिले मै हुनुपर्छ भने होइन नि, तपाईँ हुनु पऱ्यो भनेर हाम्रो सभापति चाहिँ उहाँहरूको प्रस्ताव आइसकेपछि ल ठिक छ विकल्प दिने कुरामा सबैको साथ रहन्छ भने म तयार छु भनेर उहाँ अगाडि बढायो हो नि त। त्यस आधारमा अब अहिले 146 जनाले सर्वोच्च सम्मानित सर्वोच्च अदालतको प्राङ्गणभित्रै उपस्थिति नै भएर श्री शेरबहादुर देवजीलाई समर्थन गर्नुभएको छ। अब निर्णय के हुन्छ हेर्न बाँकी छ। संसद पुनर्स्थापना हुने कि नहुने, संसद पुनर्स्थापना भइसकेपछि त्यो सर्वोच्च अदालतको प्राङ्गणमै उपस्थित भएका तत्कालीन संसदका अथवा सांसदका 146 जना सांसदको हस्ताक्षरले अब सम्मान्य राष्ट्रपतिले भने जस्तै हुने हो कि अथवा त्यसले वैधानिकता पाउने, त्यो कुरा त हेर्न बाँकी छ। एउटा कुरा यो बिचमा सोध्न मन लाग्यो, हुन त यो बारम्बार चर्चित भइसकेको विषय, पटक पटक कुरा भइसकेको छ। यहाँलाई पनि सोध्न मन लाग्यो यो कुरा, जस्तो संविधानको धारा 76 को 5 मा जुन खालको व्यवस्था छ, के त्यो निर्दलीय व्यवस्थालाई अलिकति प्रोत्साहन गर्ने खालको व्यवस्था हो? किनभने यहाँहरूले लगेको 149 जनाको हस्ताक्षरमध्ये 26 जना त सत्तारूढ दलको सांसदको थियो। यहाँहरूले दलीय व्यवस्था मान्नुहुन्छ, दलले निर्णय गरेर आउनुपर्नेमा, जस्तै जनता समाजवादी पार्टीको नि एउटा खेमा आएको छ जसको संसदीय दलले अर्कै निर्णय गरेको छ। केही समूह आएर भनेको आधारलाई कङ्ग्रेसले मान्नुभएको छ। नेकपा एमालेको एउटा पार्टी एकातिर छ, त्यसका केही सांसद आएर गरेको हस्ताक्षरलाई यहाँहरूले स्वीकार्नु भएको छ। हुन त यहाँलाई सङ्ख्या पुर्याउनलाई त त्यसले साथ दियो, तर त्यो प्रवृत्तिले भोलिका दिनमा नेपाली राजनीतिमा अलिक विकृति आउँछ जस्तो कङ्ग्रेसले किन सोचेन यो विषयमा? होइन, अब यसको बारेमा पनि अब सर्वोच्च सम्मानित अदालतमा पुगिसकेको छ विषय। अदालतको फैसला अन्तिम हुन्छ। अदालतले जे फैसला गर्छ त्यो अन्तिम हुन्छ, त्यो सर्वस्वीकार्य हुन्छ, हुनुपर्छ। तर त्यहाँ 76(5) मा एउटा कुरा के भनेर चाहिँ त्यसलाई निर्दलीय भनौँ कसरी भनौँ, अब त्यो व्यवस्था गरिएको कुनै पनि तत्कालीन मौजुदा संसदमा 76(5) अन्तर्गत सरकार बनाउने सन्दर्भमा तत्कालीन मौजुदा संसदभित्र रहेका कुनै पनि प्रतिनिधि सभा सदस्यले आफूले सरकार बनाउन सक्ने हैसियत राख्छु भन्ने किसिमको दावा गर्ने हैसियत राख्छ भने उसले प्रधानमन्त्रीको लागि दावा गर्न पाउने छ भनेको छ क्या। त्यसलाई व्याख्या सर्वोच्चले गर्ला। त्यसपछि अब केही दिनमा त्यो कुरा टुङ्गेला, अलि हामी सबैलाई सहिलो। तर त्यो अवस्था त्यो हो। तर एउटा अर्को म पनि त्यसमा के कुरा अन्यल छु, कन्फ्युज छु भने व्यक्तिगत रूपमा ठिक छ, त्यो आधारमा हामीले दावा गरेका छौँ। तर यद्यपि हाम्रो त काङ्ग्रेस प्रतिपक्षी दल, त्यसको पार्टी सभापति संसदीय दलको नेताले दावा गर्नुभएको छ। अब भोट प्रधानमन्त्री नियुक्त भयो, फेरि त्यो सरकारले पनि फेरि 30 दिनभित्र विश्वास मत लिनु पर्यो। भोट अब विश्वासको मत हाल्दा कसरी मत हाल्ने त भन्ने प्रश्न त छ एउटा। त्यो पनि म चाहिँ अलिक क्लियर छैन, स्पष्ट छैन। हेरौँ त्यसको लागि अलिकति हाम्रो संविधानले पनि यो जटिलता ल्याइदिएको भन्न सकिन्छ कि अलिकति चाहिँ बाजीको जस्तो देखिन्छ यो होइन। तै पनि यो अदालतले फैसला गर्ने विषय भइसकेको छ, अदालतमा पुगिसकेको, त्यो अदालतले फैसला गर्ला, त्यही अनुसार होला। र यहाँले अघि एउटा के भन्नु भने सरकारले गरेका कामहरू संविधान विपरीत छ भने, तर सरकारले एउटा काम चाहिँ संविधान संसद सम्मत गरेको छ। त्यो के भने जेठ 15 गते बजेट ल्याइदिएको छ। किनभने उहाँहरूले यो बारम्बार तर्क के गरिराख्नु भएको छ भने जेठ 15 गते ल्याउनै पर्ने बाध्यता थियो, संविधानले भनेको थियो, त्यो कुरा हामी मान्नको लागि यी सबै घटनाक्रम गरेका छौँ। होइन, संविधान त जेठ 15 गते सरकारको नीति तथा कार्यक्रम पेस गर्ने, तपाईँ बजेट पेस गर्ने भन्ने कुरा व्यवस्था अनुसार आयो, ठिक छ। तर सरकार असंवैधानिक हो, संसदमा गर्नुपर्ने थियो, त्यो प्रावधान पनि पुरा भयो। असंवैधानिक हो।
अब यहाँनिर चाहिँ कमजोरी भएको छ कङ्ग्रेस। मेरो विचारमा यो कङ्ग्रेस माओवादी जो सरकारको विपक्षमा दलहरू छन् जो हामी छौँ, हाम्रो कमजोरी सरकारलाई हामीले स्वीकार गर्नुहुन्न भन्ने मेरो भनाइ हो। मेरो भनेको यो सरकार वैधानिकै छैन, पूर्ण त असंवैधानिक हो। कसरी वैधानिक छ? कसरी वैधानिक भयो त सरकार? र जस कारण असंवैधानिक काम त सम्माननीय राष्ट्रपतिबाट भइरहेछ, यो त सत्य कुरा हो। तर यसलाई त्यो ढङ्गले बहस हामीले गरिरहेका छैनौँ र लडाइँ पनि यहाँहरूको त्यो खालको केन्द्रित छैन, किनभने जुन खालको अहिले त्यो यहाँले पनि बताइसक्नुभयो 76-5 अनुसारको आह्वान ठिक थिएन, आज आएर भनिराख्नु भएको छ। नि हिजोको दिनमा सम्भवतः दाबी पेश गर्न मिल्दैन थियो कि? म भने त्यो मेरो विचार राखिरहेको छु नि। किन त्यो बेला किन त्यो कमजोरी भयो भनेर मैले त भनिरहेको छु नि त। किनभने पार्टीको बैठक भएको थिएन। अब पार्टीका पदाधिकारी नेताहरू बसेर निर्णय गर्नुभएको छ। यसको बारेमा अब धेरै बहस अहिले यहाँ मैले गरेको सान्दर्भिक छैन। तर यति कुरा मैले भनेको त्यो गर्न हुन्थेन। किनभने अब यो सरकारका अब यो सर्वसत्तावादी प्रवृत्ति, असंवैधानिक चाहिँ यसको मनोवृत्ति र चाहिँ कार्यशैलीको बारेमा यत्रो बहस त नेपालको राजनीतिक वृत्तमा भइरहेकै छ नि। तर त्यसलाई कसले अनरसिप लिने त, कसले त्यसलाई त्यसको नेतृत्व लिने त भन्ने सन्दर्भमा राजनीतिक दललेबाटै त्यो विकल्प आउनु पर्थ्यो। त्यो किसिमको भूमिका हुनु पर्थ्यो, त्यो हुन सकेन भन्ने मेरो विचार। अनि अहिले वास्तवमा विपक्षी दलमा पनि यति बेला वास्तवमा धेरै नेता हुनुहुन्छ, धेरै वरिष्ठ नेता पनि हुनुहुन्छ, तर यो जुन गठबन्धनको नेतृत्व अलिक कमजोर भएको भन्ने पनि एउटा आम आवाज आइरहेको छ। जस्तै यहाँले एउटा उठाएको प्रसङ्ग यस आम जनमानसमा पनि छ। जस्तै पछि आएर भनिएका जुन असंवैधानिक कदमहरूको विरुद्धमा जुन खालका गतिविधि गरिएको छ, त्यो संविधानको रक्षा गर्ने कङ्ग्रेस त अब संसदको त एउटा राम्रो खेलाडी मानिन्छ, संविधानको चाहिँ विषयमा एकदम कडा रूपमा प्रस्तुत हुने दल मानिन्छ। तर त्यो कुरालाई अलिकति छोडेर अलिकति सत्ता केन्द्रित नै भएको हो भन्ने आरोप पनि छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? आरोप त मैले अहिले भनिसकेँ। यो कुनै जबरजस्त ढङ्गले अति आकाङ्क्षाका साथ चाहिँ उम्मेदवारको दावा काङ्ग्रेसको होइन, हाम्रो पार्टी सभापति संसदीय दलको नेताको होइन। त्यो चाहिँ गलत कुरा हो। तर बाध्यताको अवस्था, किनभने अब यो सरकार असंवैधानिक ढङ्गले सरकार बनाएको छ, सरकारै असंवैधानिक छ, मुलुक सरकार बिना अवस्थामा रहँदैन, सरकार त चाहियो। त्यो सरकार कसरी बनाउनु त भन्ने सन्दर्भमा बाँकी दलहरूले तपाईँ उम्मेदवार बन्नु पऱ्यो, हाम्रो साथ दिन्छौँ, हामीले साथ दिन्छौँ, हाम्रो सहयोग रहन्छ भनिसकेपछि त्यो अवस्थामा चाहिँ आफ्नो जिम्मेदारी बोध भएर तयार भएको अवस्थालाई चाहिँ नेतृत्व कमजोर भन्न मिलेन। काङ्ग्रेस पार्टीभित्र सर्वसम्मतै रूपमा काङ्ग्रेस पार्टीभित्र नि सर्वसम्मतै रूपमा उहाँ एक त स्वयं पार्टी सभापति हो, पार्टी सभापति भन्दा संसदीय दलको नेता हो। संसदीय दलको नेता सँगसँगै पार्टीभित्र अब केन्द्रीय समिति बैठक नबसे तापनि सर्वसम्मत ढङ्गले पदाधिकारीहरूको बैठकबाटै चाहिँ यो निर्णय भएको हो। अनि जस्तै हिजोको दिनमा पनि प्रतिनिधि सभा विघटन हुँदा यी दलहरूले आएर कङ्ग्रेसलाई भनेको आउनुहोस् हामी संयुक्त आन्दोलन गरौँ भन्दा कङ्ग्रेसले व्यवस्था गर्यो र 76-2 को प्रक्रियातिर जाँदा पनि कङ्ग्रेस त्यति नतातिएको देखिएको थियो। अनि अहिले अन्तिम समयमा आएर तात्तिनु चाहिँ यो के बाध्यात्मक अवस्था मात्र हो या? अब प्रतापजी अलिकति खुला त पार्नु जस्तो लाग्यो मलाई। मैले बारम्बार भन्ने गरेको छु, हाम्रो पार्टीभित्र पनि विचलन आएको छ, सैद्धान्तिक विचलन आएको छ, रणनीतिगत विचलन आएको छ। पार्टी आफ्नो लक्ष्यमा स्पष्टता पार्टीले पार नसकेको अवस्था छ, सत्य कुरा हो। कसैले जसुकै भन्नुहोस् सत्य कुरा हो। कम्युनिस्टहरूसँगको कङ्ग्रेस जस्तो पार्टीले लामो समय सहकार्य गर्दा मुलुकको लोकतन्त्र पनि सङ्कटमा पर्यो र कङ्ग्रेस पार्टी आफू पनि सङ्कटमा पर्यो। यो यथार्थ कुरा हो। यो कुरा जति सक्दो आम काङ्ग्रेसका आदरणीय नेता साथीहरूले स्वीकार्नुहुन्छ त्यति काङ्ग्रेस भोलि फेरि पुनर्जीवन, काङ्ग्रेसले त्यति छिटो पुनर्जीवन पाउँछ, पुनः काङ्ग्रेस सङ्गठित हुन्छ, पुनः विगतमा जस्तै फेरि राष्ट्रिय राजनीतिक सशक्त नेतृत्व गर्ने काङ्ग्रेस बन्छ। कम्युनिस्टहरूको बढी भरोसा गर्दा काङ्ग्रेस आफू बन्न सकेन भन्ने कुरा अझै पनि हामीले महसुस गरिरहेको अवस्था छैन। दुःखद दुर्भाग्य छ पार्टीको लागि र देशको लोकतन्त्रको लागि पनि भन्छु म। त्यसकारण के छ भने यो स्थिति आउनुमा समग्र काङ्ग्रेसका विगतदेखिका विशेष गरी 62-63देखिकै भूमिकालाई पुनः समीक्षा गर्नुपर्छ। मेरो दृष्टिकोणमा, मेरो स्पष्ट मेरो दृष्टिकोण र विचारमा यो कुरा पार्टीमा बहस गर्नै पर्छ, गरिने पनि छ। तथापि अहिलेको अवस्था के छ भने हाम्रो देशको राजनीति अहिले त छरपट भइसक्यो त। कुन शक्तिले कसरी यहाँ चाहिँ प्रभाव पार्न खोजेको छ, कसरी खेलाएको छ भन्ने कुरो त छरपट आइरहेछ त। मैले यसमा धेरै बोल्न पर्छ जस्तो लाग्दैन। किनकि प्रधानमन्त्री अब यहाँ मन्त्री खानको लागि
होइन यहाँ दल चाहिँ बदलको कतिपय विधि विधानभन्दा बाहिर मान्छेहरू मान्यजीहरू नेताहरू कुदिरहनु भएको छ। प्रधानमन्त्रीको प्रस्ताव भएन महन्त ठाकुरजीलाई, हो कि काङ्ग्रेसभित्रै महन्त ठाकुरलाई प्रधानमन्त्री दिएर पनि विकल्प दिनुपर्छ भनेर ठुल्ठुलो नेता बोलिरहनु भएको थियो त। तर पाएको प्रधानमन्त्री पनि उहाँले नखाइकन केपीसँग सहकार्य गर्नुभएको छ। यो रणनीतिलाई बुझेपछि सबै कुरा क्लियर हुन्छ अहिलेको चाहिँ परिस्थितिको बारेमा। त्यस कारण काङ्ग्रेसले अब ढिलो नगरिकन बिपीले त्यही गर्नुभएको थियो। म आज भन्न चाहन्छु, प्रसङ्ग जोड्न चाहन्छु, आम विशेष गरी मेरो पार्टीका नेता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, गम्भीर बनाउँ हामी, लहलही र लहरमा होइन। एक थरी मान्छे त पराजित छन्, बडो दुःखका साथ भन्छु म। बिपीले सत्ता त बिपीसँग थिएन, सत्ताको लागि बिपीले कहिले सम्झौता गर्नु भएन। अहिले त राजनीति सत्ताको लागि सम्झौता भइरहेछ। कमिसनर त गरे काङ्ग्रेस पनि त्यही बाटो जान खोजेको देखिन्छ। बिपीसँग सत्ता थिएन, तर बिपीसँग विचार थियो, विचारमा अडान थियो। सत्ता नभए पनि बिपीसँग शक्ति थियो। त्यसकारण अहिले काङ्ग्रेस सत्ताको लागि जाँदै गर्दैन। तपाईँले भर्खर पनि भन्नुभयो काङ्ग्रेसको भूमिका कमजोर भयो, नेतृत्व कमजोर भयो भने व्यापक आलोचना छ, संशय छ भनेर तपाईँले प्रश्न गर्नुभयो। सेन्स त अर्थ त आयो नि। त्यसकारण के छ भने अब काङ्ग्रेसले यो परिस्थितिलाई चाहिँ यो संविधान पनि विवादास्पद छ सुरुदेखि नै। यद्यपि मै पनि संविधान सभा सदस्य हो, हाम्रो विचार राखे हो। अब नेताहरूले भन्नुभयो संविधान जारी गर्ने कुरा छ, गरिब मुलुक दुईपल्ट संविधान सभाको निर्वाचन गऱ्यौँ, अब हाम्रो नेतृत्वमा संविधान जारी हुने कुरा छ, संविधान जारी गर्नु ठुलो कुरा हो। अब कतिपय विवादास्पद कुराहरू छन्, तर तिनलाई चाहिँ अब अहिले सम्झौता गर्न परेको छ। भोलि चाहिँ संशोधन गर्दै जाने हो नि त भनेर चाहिँ हाम्रो फरक मत, मेरो फरक मत थियो त्यहाँ। यो प्रकारको संविधान मान्ने छैन, ग्राह्य छैन, यी विषय हटाउनुपर्छ भनेर त मैले पनि दर्ता गरेको उदाहरण मै छु पात्र। यो संविधानले धेरै कुरा चाहिँ जसले जतिसुकै ठुलो कुरा गर्यो यो संविधान जतिसुकै एक थरीले बडो ऐतिहासिक महान उपलब्धि भन्छन्। हाम्रो पार्टीभित्र नि देशको चिन्ता, देश यत्रो सङ्कटमा आइसक्यो, लोकतन्त्र सङ्कटमा परिसक्यो, देशको चिन्ता छैन, लोकतन्त्रको चिन्ता छैन काङ्ग्रेस जस्तो पार्टीमा। संविधान भन्ने एक थरी मान्छे चाहिँ बडो चाहिँ चिन्ता गरेर देखिन्छ। बडो आश्चर्य लाग्छ मलाई। तपाईँलाई भन्छु म, यो संविधान मार्फत देशमा भौगोलिक विखण्डनका विषयहरू बिजारोपण भए, जातीय विखण्डनका विषयहरू बिजारोपण भए, धार्मिक विखण्डनका विषयहरू र मुलुकको सनातन पहिचानका विषय, सनातन वैदिक सनातन धर्मदेखि लिएर मुलुकको समग्र पहिचानका द्वन्द्वका विषयहरू बिजारोपण भए। योग्यता क्षमता निर्माण गर्ने होइन, योग्यता योग्य बनाउनु, नागरिकलाई योग्य बनाउनुपर्छ, क्षमतावान बनाउनुपर्छ, योग्यता र क्षमताको आधारमा भूमिका खेल्नुपर्छ भन्ने किसिमको विषयलाई तिलाञ्जली दिएर विभिन्न किसिमको वर्गीय प्रतिनिधित्वको नाममा मान्छेलाई योग्य बनाउनु भन्दा पनि जबरजस्ती चाहिँ भूमिकामा लाने कामको परिस्थिति यो संविधान मार्फत भएको छ। अनि मुलुक भन्छ यी विषयहरू छन्, गहन रूपमा बहस गर्नुपर्ने विषयहरू छन् मुलुकको राजनीतिमा। हाम्रो पार्टीमा यो अवस्था देख्दा आश्चर्य लागिरहेछ मलाई। ठिक छ, हामी यो विषय अलिकति मैले विचार तर किन यो विषय जोडेर मैले मौकामा भनिदिएँ त। ठिक छ, हामी यो विषयमा फेरि थप कुराकानी गर्ने नै छौँ। दर्शक पनि यति बेला कार्यक्रममा पालो भएको छ विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शक पनि पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति, समसामयिक नेपालको राजनीतिक लगायतका विषयमा कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा तरुण विभाग प्रमुख शङ्कर भण्डारीज्यू। जस्तो यहाँले एउटा गम्भीर विषय उठान गर्नुभयो, संविधानमा केही त्यस्ता व्यवस्थाहरू छन् वास्तवमा यसले समग्र नेपालको हित गर्न सक्दैन। नेपालको लोकतन्त्र भनिएको छ, लोकतन्त्रको आवरण प्रयोग भएको छ, तर यसले समग्र नेपालको एकता, राष्ट्रिय एकतालाई पनि जोगाउन सक्दैन भन्ने खालका केही उदाहरण पछिल्ला राजनीतिक विचलन जुन खालका देखे त्यसले पनि पुष्टि गरेको छ। भनेपछि यसलाई समाधान चाहिँ कसरी गर्न सकिन्छ होला? यसको लागि हेर्नुहोस्, अन्तरात्मादेखि, अन्तस्करणदेखि देशको माटोलाई शिरमा राखेर, मुखले होइन व्यवहारमा हामीले सोध्ने बेला आयो। यो त पुर्खाले बनाइदिएको देश हो। त्यो इतिहास मेटाउने काम भइरहेछ कुनै शक्तिबाट। हामी त्यो काममा सहयोगी बनिरहेछौँ। हामी राजनीतिक दल र पार्टीका नेताहरू कसरी बनाएको थियो? बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा अग्रजहरू गुरुङ, मगर, दलित समुदाय, जनजाति, मुसलमान, मधेसी सबै मिलेर मुलुक बनाएको छ। कसरी बनाएको छ? पश्चिम किल्ला काँगडासम्म यसको क्षेत्र विस्तार थियो। सुगौली सन्धिले हामीलाई खुम्च्याएको। कसरी त्यो अवस्था आएको थियो? कसरी बनेको थियो? सोचौँ। बनाइदिएको पुर्खाले बनाइदिएको देशलाई जोगाउन नसक्ने स्थिति आइसक्यो। बहस तपाईँले धेरै गरिरहनु भएको छ नि, सबै त्यही भन्छ नि।
देश सिक्किमीकरणको बाटोमा गयो, देश ध्वस्त भयो, सबैले बोलिरहेको छ नि। किन त स्थिति आयो? अझ काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने मैले पूर्ण त संविधानको सबै प्रकारले विरोध त गरिरहेको छैन, तर पनि भन्छु म काङ्ग्रेसकै कुरा गर्ने हो भने त 30 वर्षको पञ्चायतको अन्त्य काङ्ग्रेसको नेतृत्वमा काङ्ग्रेस एक्लै घोषणा गरे हो। कम्युनिस्टहरूलाई पछि सहकार गरेर लिएर हिँडेको। तर नेपालको राजनीतिमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेलले गर्दा यहाँ धेरै कुरा छन् गर्न पनि। तर पनि त्यो 46 सालको परिवर्तनपछि पनि मूलतः काङ्ग्रेसकै बढी मूल पार्टीको विचार सिद्धान्तसँग मेलखानी गरी भनौँ न, मिल्ने गरी काङ्ग्रेसकै नेतृत्वमा बनेको संविधान ऐतिहासिक संविधान थियो नि त। अहिले काङ्ग्रेसका ठुला नेता, ठुलो भूमिका रहेको नेताहरू मेरो प्रश्न छ आज यहाँबाट पनि प्रश्न छ। त्यो संविधानको चिन्ता नहुने काङ्ग्रेस देशी विदेशी सबैलाई कोलाई मिलाएर हामीले संहिताको रूपमा जारी गरेको संविधानको बढी चिन्ता काङ्ग्रेसले गर्नुपर्ने। काङ्ग्रेसले चिन्ता देशको गर्नुपर्छ। पहिले बिपी सुवर्ण, गणेशमानजी, जो किसिमजी लगायतका नेताहरूले काङ्ग्रेस जुन बनाउनु भएको छ, जुन काङ्ग्रेस बनाउनु भएको थियो, जुन काङ्ग्रेसको शेष थियो, त्यो काङ्ग्रेस यदि हामी हौँ, त्यो शेष हामीमा छ भने हामीले पहिले देशको चिन्ता गर्नु पर्यो, त्यसपछि लोकतन्त्रको चिन्ता गर्नु पर्यो। भनिन्छ भारतमा एउटै संविधान छ, चलाएको छ, संविधान समय सापेक्ष संशोधन हुन्छ। त्यहाँ हामीले 4 संविधान त बनाइसक्यो, 4-5वटा फेरि बन्छ संविधान। तर देश जोगिनु पऱ्यो नि त। एकातिर सबै देश चाहिँ सिक्किमीकरण भइसक्यो, देशको स्वाधीनता समाप्त हुन लागिसक्यो पनि भनिरहने हामी, अनि अर्कोतिर संविधान मात्रै भनेर चाहिँ बसिरहने पनि हामी। यस्तो किसिमको विरोधाभास परिस्थितिले देश बन्दैन। स्पष्ट कुरा भन्ने मेरो दृष्टिकोण हो, स्पष्ट दृष्टिकोण। त्यस कारण के छ भने यसको निराकरण भनेको गल्ती भएको छ, कमजोरी भएको छ। लोकतन्त्रको असल चरित्र भनेको गल्तीलाई पहिले स्वीकार्ने हो, त्यसलाई त्यसपछि सुधार्ने हो र राम्रो काम गरेर अगाडि बढ्ने हो। त्यही हो लोकतन्त्रको सुन्दर पक्ष। नत्र लोकतन्त्र किन चाहियो भन्ने मेरो भनाइ। हुन त यहाँले यो सनातन धर्मको विषयमा पनि यहाँले आफ्नो किसिमको आवाज उठाइराख्नु भएको छ। यो संविधानले त्यसलाई अलिकति स्थान नदिएको अवस्था छ। कतै यहाँले भनिरहेका कुरा ती व्यवस्था सहितको एउटा संविधान जारी हुनुपर्छ भन्न खोज्नु भएको त होइन? निश्चित रूपमा पनि धन्यवाद, तपाईँले महत्त्वपूर्ण प्रश्न जोडिदिनु भयो, धन्यवाद छ। समधर्म समभाव, सबै धर्म पवित्र छन्, सबै धर्मको सम्मान हुनुपर्छ, धर्म सबै राम्रा छन्। तर संसारमा जसरी 55-56 मुलुक इस्लाम धर्मबाट मुलुकहरू इस्लाम धर्मबाट घोषित रूपमा मुलुक परिभाषित छन्, 100 मुलुकहरू इसाई धर्मबाट घोषित मुलुकहरू छन्। भगवान् श्री गौतम बुद्ध जन्मेको देश हो यो। 4-5वटा कति मुलुक बुद्ध धर्मको रूपमा घोषित मुलुक संसारमा छन्। त्यस्तै संसारका अरबौँ हिन्दूहरूको आस्थाको एकमात्र पहिचान भएको, आस्थाको केन्द्रबिन्दु भएको मुलुक नेपाल हो, वैदिक सनातन हिन्दू राष्ट्र। यो कुनै शङ्कर भण्डारीको कुरा होइन, कुनै रानी दलको कुरा होइन। समग्र नेपाली र नेपाल, राजनीतिमा जोडिएका नेपाली, राजनीतिमा नजोडिएका नेपाली, नेपालको पहिचानको, नेपालको सम्मानको विषय हो। त्यो विषयलाई समाप्त पार्न यत्रो प्रयत्न गरियो। सारा अब हिजो हेर्नुहोस्, यति धेरै ठुलो तयारी गरिरहेछ, ध्वस्त पार्न कोसिस भइरहेछ। 100 यस्ता पात्रहरू तयार पारिएको छ, विभिन्न जातको नाममा, विभिन्न भेगको नाममा तयारी अवस्था, रेडिमेड रूपमा चाहिँ तिनलाई तयारी अवस्था राखिएको छ। अनि तिनका वक्तव्यबाजीहरू आउँछन् ऐजन मौकामा। मेरो विचारलाई खण्डन कस्ता मान्छेले गर्छ, तिनको नाडीबेली खोतल्यो थाहा भइहाल्छ। अब पृथ्वीनारायण शाहलाई चाहिँ काठमाडौँको चाहिँ मुटुमा थुकिन्छ, अपराधी भनिन्छ। दुनियाँमा कहाँ छ? रसिया जस्तो कम्युनिस्ट शासन भएको मुलुकमा पनि त्यहाँका हिजो जाट शासकहरूको सम्मानका साथ इतिहासलाई सम्मान गरेर राखिएको छ। उदाहरणको लागि हाम्रो मुलुक के दुर्दशा हो। त्यस कारण आज हाम्रो धर्म, संस्कार, संस्कृति, पद्धति, परम्परालाई तोडेपछि हामी अराजक हुन्छौँ। आज 100 मुलुक इस्लाम मुलुक, माफ गर्नु, इसाई मुलुक किन हुनु पर्यो? मेरो सम्मान छ ती मुलुकहरूलाई। इसाई धर्मको रूपमा घोषित मुलुकप्रति मेरो सम्मान छ। त्यस्तै हाम्रो सनातन वैदिक सनातन हिन्दू मुलुक हो हाम्रो। त्यसलाई हटाउनको लागि संविधानमा जबरजस्त किसिम कोले हराए, हराएकाले मान्ने काम गर्ने जो खेताला छ तिनीलाई थाहा छ नि त।
तर कतिपय आम कार्यकर्तालाई कुरो थाहा छैन। मुलुक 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 मुखले बोलेर मुलुक, विकास विकास मुखले बोलेर विकास, कहाँ पुगिसक्यो अहिले हामी? के छैन यो मुलुकमा? जुन धार्मिक शक्ति छ नि, तपाईँको यो सनातन शक्ति छ नि हामीसँग, हिन्दू, बुद्ध, जैन, किराँत हेर्नुहोस्, प्रकृति पूजक संसारमा हाम्रो जीवनसँग जोडिएको ढुङ्गा, माटो, हावा, पानी, जो बिना मान्छे बाँच्नै सक्दैन, प्राणी बाँच्नै सक्दैन, त्यसको पूजा गर्ने संस्कृति, प्रकृति पूजक किराँत संस्कृति, किराँत धर्म। हेर्नुहोस् त, भनेपछि यो सबै अहिलेको यो अनिवार्य विषय छ, यो हुनै पर्छ। यो नहुँदा मुलुक ध्वस्त हुन्छ, कसैले रोक्न सक्दैन। अब मुलुक यत्रो बिग्रिसक्यो त अहिले पनि, केही पात्र अझै यो कुरा स्वीकार तयार छ, तिनीहरू स्वीकार नै सक्दैनन्। त्यो हैसियत राख्दाखेरि उनीहरूले त्यो उनीहरू गर्न पनि किसिमका त्यो उनीहरूको बाधा त आवाज छ, तर अरूले त सोध्न पर्यो भन्ने मेरो भनाइ हो क्या। भनेपछि अहिले जुन खालको राजनीतिक विचलन देखिएको छ, यसको श्रृङ्खला चाहिँ त्यही बेलादेखि सुरु भएको हो, यो त यसको क्रमिकता मात्र हो भनेर बुझ्नु पर्यो हामीले। स्पष्ट रूपमा बुझ्नु पर्यो, छिटो बुझ्नु पर्यो। र अब हामीले यो कुरालाई मनन गर्नु पर्यो। भने मैले भनिसकेँ, समधर्म सबै धर्मावलम्बी बिचमा समभाव हिजो थियो नि त। हाम्रो मुलुक मात्र यस्तो मुलुक थियो जहाँ विभिन्न जात जाति भाषाभाषी यति धेरै जातिहरू जनजातिहरू हुनुहुन्छ, भाषाभाषीहरू हुनुहुन्छ। हामी सब मिलेर भयो नि, मुलुकै त्यसरी बनाएको। एउटा दलितको एउटा चाहिँ विश्वनगरजीजी, हाम्रो प्रातस्मरणीय विश्वनगरजीले बाटो देखाएर पृथ्वीनारायण शाहले उहाँबाट ज्ञान लिएर दीक्षित भएर एकीकरणको अभियान अगाडि बढेको इतिहास सुनौलो सुवर्ण इतिहास छ नि हामीसँग। मुसलमानहरू आएर हतियार बनाएर, त्यही हतियारले चाहिँ मुलुकको एकीकरण अभियान सफल बनाएको हामीसँग सुनौलो इतिहास छ। मुसलमान समुदाय, हिन्दू समुदाय बिच कत्रो एकता सद्भाव अहिले पनि छ गाउँ गाउँमा, पाहाडमा जो पछि आयातित छन्, त्यो केही समस्या होला। जो प्रपर यो धरतीमा जन्मिएका, जब यो मुलुक बन्यो, जो त्यो बेलादेखि जो मुस्लिम छन्, जो जनजाति छन्, अब केही जनजातिको नाममा सारा मगर हिन्दू छन्, केही मगरलाई प्रयोग गरेर जनजाति भनिदिएको छ। अनि हिन्दू विरोधी सारा नेवार समुदाय हिन्दू छन्, बुद्धिस्ट छन्, केही नेवारवटा समुदाय काठमाडौँका नेवार समुदायलाई सपोर्ट गर्छु म। मेरो एकदम ठुलो सम्मान छ। उहाँले देशको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज जोगाउनु भएको छ। उहाँले काठमाडौँ भ्यालीका नेवार समुदायको यति ठुलो देन छ मुलुक जोगाउनुको लागि, मुलुकको पहिचान चाहिँ बचाउनुको लागि ठुलो सम्मान छ। त्यस कारण यी कुराहरू बुझ्न जरुरी छ। यो कुरा थाहा भइसक्यो क्या प्रतापजी, नेपालको सनातन सभ्यतालाई ध्वस्त नपारी नेपालीहरू कमजोर हुँदैनन्। किन धर्मले जुन अनुशासित छन्, नेपाल थिए अनुशासितहरू, नेपालीहरू जति अनुशासित थिए, जति अनुशासनमा जोडिएका थिए, सङ्गठित थिए अनुशासनको दृष्टिकोणले नेपालीहरू, जो आपसमा जुन प्रेम थियो, सद्भाव थियो, माया थियो विभिन्न धर्मावलम्बीको बिचमा, जात जातिको बिचमा, त्यसलाई तोडिदिनुपर्छ, त्यसलाई भत्काइदिनुपर्छ। अनि नेपालीहरू आफै लड्छन् अनि हामीले चलाइदिने हो। सिधा छ कुरा, त्यही हो त हामीलाई चाहिएको, त्यही हो त ल। हो नि म जे हुँ, मलाई केही मतलब भयो त देश के हुन्छ, हाम्रो समाज के हुन्छ, हामी कहाँ हुन्छौँ? प्रश्न त हो। ठिक छ, यो विषयमा यहाँसँग कुनै दिनमा फेरि छुट्टै एउटा कार्यक्रम फेरि गरौँला। र यहाँसम्म आइसक्नु भएको मौकामा अर्को एउटा प्रसङ्ग पनि जोड्न मन लाग्यो, किनभने यहाँ कुनै बेला वनमन्त्री हुनुहुन्थ्यो, यहाँ यो जुन चुरे संरक्षण कार्यमा संलग्न पनि हुनुहुन्थ्यो। र यतिखेर यो जुन सरकारले अध्यादेश मार्फत ल्याएको बजेटले चुरे सम्बन्धी एउटा, चुरे नाम उल्लेख त छैन बजेटको, बुँदा नम्बर 179 उल्लेख गरेको छ यहाँको केही सम्पदा खनिजहरू, विशेष गरी बालुवा, खनिजन्य पदार्थहरू निकासी गर्ने विषयमा एउटा व्यवस्था गरेको छ र त्यसको नेपाली कङ्ग्रेसले खुलेर विरोध गरेको छ। यहाँ किनभने त्यो कार्यक्रमसँग जोडिनु भएको मान्छे, पूर्व वनमन्त्री हुनुभएको मान्छे, यहाँबाट अझ यो विषयमा स्पष्ट धारणा आउला भनेर पनि यो प्रसङ्ग कोट्याउन चाहे। के हो त्यो सरकारले गर्न खोजेको, कस्तो रूपमा लिनुभएको छ यो व्यवस्थालाई? अब हेर्नुहोस्, अब सरकारले ढुङ्गाकिटी बालुवालाई निर्यात गरिनेछ, त्यसबाट आम्दानी गरेर अहिले प्रस्तुत बजेटलाई यति आधारमा बजेटलाई सपोर्ट हुनेछ भन्ने उहाँले तथ्याङ्कसहित पेस गर्नुभएको छ। तर त्यसको विधि के हो, त्यसको प्रक्रिया के हो, त्यो कुनै कुरा त्यसमा स्पष्टता छैन। त्यसले गर्दा यसै त अहिले चोरी निकासीको कारणले धेरै चुरे चाहिँ विनाश भइरहेका दृष्टान्तहरू तपाईँकै सञ्चार माध्यममा दिनौदिन सार्वजनिक भइरहेको छ। त्यस कारण यो चुरे नेपालको भौगोलिक भूबनोट, तराई समथर मधेस, चुरे, महाभारत, पहाड, हिमाल,
यसरी चाहिँ हाम्रो भूगोल बनेको छ, बनोट छ। यी सबै क्षेत्रको अत्यन्त विशिष्ट महत्त्व छ, यसको ऐतिहासिक महत्त्व छ, विशिष्ट महत्त्व छ। नेपालको लागि आर्थिक रूपमा अत्यन्त ठुलो आधारहरू, आर्थिक विकासका आधारहरू पनि हुने, यसको लामो व्याख्या गर्नुपर्ने हुन्छ। जहाँ सूर्यको कुरा छ, सूर्य यस्तो अवस्थामा छ जसले महाभारत पहाड र हिमाललाई पनि त्यसले चाहिँ समन्वय गर्छ, यसरी सरल भाषा बोल्दैछु, र तराईलाई पूर्ण रूपमा उसले सिञ्चित गर्छ, संरक्षित गर्छ, सुरक्षा गर्छ। त्यस्तो भूगोलको पाटो हो हाम्रो चुरे। कुनै नीति छैन। प्रथम अब राष्ट्रपति सम्माननीय डाक्टर रामबहादुर यादवजी राष्ट्रपति भइसकेपछि उहाँ तराई मुलुकको मान्छे भएपछि उहाँले एउटा अवधारणा ल्याएर उहाँकै अवधारणा, इच्छाअनुसार, आग्रहअनुसार तत्कालीन सरकारले तराई मधेस चुरे विकास समिति पनि एउटा बनायो। म मन्त्री भएँ 73 सालमा। त्यसमा अब सामान्य एउटा समिति बनाइदिएको छ, केही कर्मचारी खटाइदिएको छ, केही बजेट एलोकेट गरिदिएको छ, अरू खासै केही छैन। भएन, यसलाई यो त होइन, चुरेका धेरै विशेषताहरू छ, यसमा लामो घन्टौँ व्याख्या गर्नुपर्छ, बहस गर्नुपर्छ। तपाईँलाई म थोरै भन्न चाहन्छु, तपाईँको यसले हाम्रो तराईको भन्छ नि, तराई मधेस छ नि अहिले, त्यसको सबभन्दा ठुलो हाम्रो महत्त्व के हो थाहा छ? मिथिला संस्कृति, मिथिला सभ्यता हो। मिथिला सभ्यता र अर्को शिवालिक सभ्यता हो, त्यसलाई अध्ययन गरौँ। त्यो नेपालको पहिचान हो, सभ्यता हो। त्यसलाई सबभन्दा पहिले चुरे दोहन हुँदा, चुरे विनाश हुँदा सबभन्दा पहिले त्यो ध्वस्त हुन्छ। जमिन मात्रै हुँदैन, हाम्रो सिङ्गी सभ्यता ध्वस्त हुन्छ। छोट गरेर भने है मैले, यी सबै कुरा धेरै व्याख्या गर्नुपर्ने हुन्छ। यसलाई संरक्षण गऱ्यो भने के छ? आज हाम्रो गरिब मुलुक हो, लाखौँ बेरोजगार छ। यसले तपाईँको चुरेलाई व्यवस्थापन गर्न सक्यो भने हाम्रो गरिबी घट्छ। मैले छोट गरेर भन्छु, यसले रोजगारी बढाउँछ। यसका धेरै तथ्य छन्, म तपाईँलाई भन्छु अहिले। तपाईँको यसले जैविक विविधतालाई संरक्षण गर्छ, होइन मैले पर्यटन विकासको विस्तार गर्न यसले ठुलो सपोर्ट गर्छ। तराई मधेसको प्रतिष्ठा बढाउने काममा यसले सपोर्ट गर्छ। त्यसैलाई मध्यनजर राखेर म मन्त्री हुने अवसर पाएँ र मैले 6 महिना करिब लगाएर हाम्रो टिमले, मन्त्रालयको टिमले एउटा बृहत गुरु योजना, 20 वर्षीय गुरु योजना हामीले बनायौँ। र म जेठको 10 गते, 74 जेठ 10 गते अवकाश गऱ्यो। हामी मन्त्रीमण्डलबाट हामी हटेको, मन्त्रीबाट हटेको जस्तो लाग्छ। जेठको 74 साल जेठको 2 गते त्यो गुरु योजना मन्त्रीपक्षबाट पास गरेछ। 20 वर्षीय गुरु योजना तपाईँको 20 खर्ब 50 अर्ब, तपाईँको 2 खर्ब 50 अर्ब 45 करोड 80 लाखको बजेट अनुमान गरिएको छ। 20 वर्षीय गुरु योजना बनाएको छ, सरकारले पास गरेछ। म हटेँ, हाम्रो त सरकार हट्यो, अहिले म सम्मिलित सरकार हट्यो, विघटन भयो, अर्को सरकार बन्यो। त्यसपछि व्यवस्था मतलब छैन। यत्रो ठुलो बहसमा चुरे विकास समितिको नयाँ पदाधिकारी आउनु भएको छ, अस्ति मैले सुने। यो बारेमा उहाँलाई जानकारी छैन, चासो छैन, मतलब छैन, जिम्मेदारी बोध छैन, तर्क गर्नुपर्छ, सरकारको समर्थन गर्नु। त्यसकारण यो 20 वर्षीय गुरु योजना प्रत्येक वर्ष कुन कुन काम कसरी गर्ने, त्यसबाट के आउटपुट हुन्छ, सबै कुरा त्यहाँ विस्तृत रूपमा चाहिँ उल्लेख गरिएको छ। सबै कुरा त्यहाँ त्यो ढङ्गले चाहिँ त्यसलाई पुष्टि हुने गरी त्यसलाई त्यो गुरु योजना बनाइएको छ। त्यो कारण हुनुपर्छ, त्यो भन्छु। अर्को कुरा के छ भने दुर्भाग्य, हामीसँग सेना छ, प्रहरी छ, प्रहरीमा दुई थरी सङ्गठन छ, हाम्रो सशस्त्र जनपद छ, कर्मचारी छ, नपुगे ठिक छ, अर्को कुनै अब निकाय पनि हामी बनाउन सक्छौँ। हो, देशको विकास, देशका साधन स्रोतलाई पनि म यसमा स्पष्ट छु। देशको विकास गर्ने भनेको देशमा उपलब्ध साधन स्रोतलाई प्रयोग गरेरै हो। अरूको दया र मायाले देश बन्न सक्दैन, म स्पष्ट छु। त्यो भन्दैमा हचुवाको भरमा मलाई पनि थाहा छ नि के प्रस्ताव आउँदो रहेछन्, के दबाब पनि हुन खोज्दो रहेछन्। ढुङ्गाकेटी बालेको छ, म पनि एउटा साथी छु मन्त्रीको हैसियतले। तर हुँदैन, यसको लागि नीति चाहिन्छ, विधि चाहिन्छ, र सरकार छ भन्ने पनि हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो काम कुनै पुरा भएको छैन। त्यस कारण सरकारले जबरजस्त ढङ्गले केही निश्चित स्वार्थ बोकेका व्यक्तिहरूको समूहको दबावमा, प्रभावमा, ठुलो आर्थिक चलखेलको आधारमा यसलाई हचुवाको भरमा यो नीति ल्याएको छ। यही हचुवा तालले यसलाई कार्यान्वयन गर्न हुँदैन। यसले चुरे पनि विनाश गर्छ, हाम्रो देशको प्राकृतिक स्रोत साधनलाई पनि यसले ठुलो चाहिँ हामी नोक्सानी गर्छ। यसले मुलुकको विकासमा, समृद्धिमा जोडिँदैन। यसले चाहिँ केही सीमित व्यक्तिलाई फाइदा मात्रै पुग्ने काम हुन्छ र देश कङ्गाल हुने स्थिति आउँछ, देशको संरचना नै भत्किन्छ। त्यस कारण यो कुरा यति सजिलो कुरा होइन, हचो कुरा होइन, को रूपमा लिनुहुन्न। यसलाई गम्भीर रूपमा राज्यले लिनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। कङ्ग्रेसले लगातार विरोध गरिरहेको छ यो विषय, तर सरकार पक्षबाट यो चुरेको विषयमा गरिएको कुरै होइन,
ढुङ्गा गिटीहरू त पहिला पनि निकास भएका छन्, चुरे छुनी भनेका छैन हामी, एक थुन्से पनि त्यहाँबाट कस्तो मन्त्री जस्तो मान्छेले हचो भएर त्यस्तो भाषा बोल्नुहुन्छ। उहाँले फिल्डमा गएर हेऱ्यो हुन्छ नि, दिनदिनै समाचार आइरहेछन्, चुरेका त्यो विनाशका दृश्यहरू, त्यो अत्यन्त पीडादायक दृश्यहरू त सञ्चार माध्यममा टेलिभिजनमा सम्प्रेषण भइरहेका छन् नि, हेर्नु भयो नि उहाँले। मन्त्री जस्तो मान्छे। अर्को कुरा के छ भने मन्त्री भनेको जिम्मेदारी हो, सरकार भनेको जिम्मेदार हो। सरकारले आलोचना जति छ आलोचना सुन्नुपर्छ, आलोचनामा उठेका विषयहरू सही छ कि गलत छन् उसले मूल्याङ्कन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, हेर्नुपर्छ र त ती आलोचनाहरू सही छन् भने त्यसलाई आत्मसात गर्नुपर्छ। सरकार हो, तुरुन्तै हचुवाको भरमा मैले गरेको ठिक छ भने त्यस्तो किसिमको एक डुको पनि गिटी ढुङ्गा बालो चुरेबाट चाहिँ हामी उत्पादन गर्ने छैनौँ, प्रयोग गर्ने छैनौँ, त्यो निकासी हुने छ त्यस्तो बोल्ने अर्थमन्त्री भने दुर्भाग्य। यहाँ संविधानको कुरा गर्छौँ, संविधानको मतलब छैन सरकारलाई, संविधानको रक्षक सम्मानज्यूलाई संविधानको मतलब छैन। अनि एउटा डोको बोक्ने भारी बोक्ने मजदुरी गर्ने नेपालले संविधान मान्न परेछ। यो विडम्बना देशको के हो स्थिति हो। ठिक छ, यो चुरेको विवाद पनि किन चुरे समय भन्छ यसमा यो गुरुजनलाई सफल पार्नको लागि यो भारतको छ नि सरकारको विषय हो। नेपालको चुरे विनाशले भारत पनि लाई पनि नकारात्मक असर पर्छ, उसलाई त्यो कुरा उसलाई थाहा छ, ऊ पनि सहयोग गर्न तयार छ। मैले तपाईँको तत्कालीन बेलायती वातावरण मन्त्रीसँग मेरो कुरा भएको थियो मेक्सिको क्यानकुनमा, उहाँ तयार हुनुहुन्छ, जर्मन तयार छ, जापान तयार छ, सबै दात्री मुलुकहरू तयार छन् चुरेलाई संरक्षण गर्न, चुरेको योजना सफल पार्नलाई। सरकार किन त्यसमा काम गर्दैन? त्यो गर्ने बित्तिकै त सरकारले नीति ल्याउनै पर्दैन। चुरेबाट पानी उत्पादन गर्छौँ, तपाईँको त्यहाँबाट जैविक विविधता मैले भनेपछि विविधताको हामीले चाहिँ संरक्षण गर्छौँ, तराईको भूमिलाई आधुनिक ढङ्गले सिञ्चित गर्न सक्छौँ, तराईको भूगोल बचाउन सक्छौँ, जङ्गल बढाउन सक्छौँ, वनस्पति बढ्न सक्छ, तपाईँको जनावरको चाहिँ अब नेपालमा विविधता धेरै किसिमको छ, अब जङ्गली जनावरको सङ्ख्या बढ्न सक्छ, धेरै किसिमको पर्यटनको विकास मैले केही तपाईँ दृष्टान्त दिएँ, सबै किसिमको हुनेवालै छ त, त्यो काम गरे भयो नि त। योजना बनिसकेको छ, के गर्नुपर्छ त्यसलाई कार्यान्वयन गरौँ न। अब ती राष्ट्रहरूसँग कुरा गर्नुहोस्, ती महामहिम राजदूतहरू बोलाएर सबै मसँग कुरा भएको हामी सहयोग गर्छौँ भनेर होइन, बोलाउनुहोस्, कार्यान्वयन गर्नुहोस्। त्योतिर नलागिकन निश्चित मलाई प्रस्ताव आएको थिएन यसरी म प्रस्ताव पार्न चाहन्छु। ठिक छ, यो खालको विवाद पनि देखियो, तर सरकारले यति बेला होइन पनि भनिरहेको छ। केही समयमा यो विषय बाहिर पनि निस्किएला भनेपछि अब हामीसँग समय असाध्यै थोरै पनि छ। यहाँको कङ्ग्रेसको आन्तरिक राजनीतिबारे पनि अलिकति कुरा गरौँ जस्तो लाग्यो। के हुँदैछ कङ्ग्रेसको आन्तरिक राजनीति? मैले भने म एउटा केन्द्रीय सदस्य, म 12औं र 13औं महाधिवेशनबाट आम देशभरका मभन्दा अग्रज र सिनियर पार्टीका नेताहरू जो महाधिवेशन प्रतिनिधि भएर आउनुभयो र पार्टीका सबै तहका साथीहरूले विश्वास गरेर निर्वाचित केन्द्रीय सदस्य युवा पुस्ताको भनेर म पनि पर्छु। म बडो आफ्नो कमजोरी आज के स्वीकार्छु, बारम्बार स्वीकार्छु, आज पनि स्वीकार्छु भने हामीलाई थाहा थियो पहिले त महाधिवेशनकै कुरा छ, हामी अत्यन्त अन्तिम अवस्थामा छौँ। नेपालको संविधानले, पार्टीको विधानले होइन, नेपालको संविधानले नेपालको राजनीतिक दल सम्बन्धी गरेको व्यवस्थाअनुसारको कार्यतालिकाभित्र महाधिवेशनको अवस्थामा अन्तिम कार्यतालिकाभित्र छौँ होइन। हामी यति धेरै मान्छे केन्द्रीय समितिमा युवा पुस्ताका आयौँ 12औं 13औंबाट निर्वाचित मनोनित भएर, तर हामीले यति ठुलो गल्ती गऱ्यौँ पार्टी निर्माणको लागि, कमजोरी भयो हामीबाट। 4 वर्षपछि त अधिवेशन हुनुपर्छ हामीलाई थाहा थियो, हामी तयार, हामीले त्यसमा राम्रो सशक्त भूमिका प्रभावकारी भूमिका खेलेनौँ। 1 वर्ष थप्ने परम्परा थप्यौँ, त्यसभित्र पनि अझ हामी हाम्रो भूमिका प्रभावकारी भएन, जो युवा म लगायत। अहिले आएर पनि आफू खुसी केही युवा साथीहरू बाहिर बोल्नुहुन्छ, के अर्थ त्यसको? समग्रमा अधिवेशन पार्टीको अधिवेशन नै बडो अप्ठ्यारो स्थितिमा छ। कसरी अधिवेशन सम्पन्न गर्ने, कसरी पार्टीको वैधानिकता जोगाउने भन्ने एउटा मूल चुनौती हामीलाई आइसक्यो। यो बारेमा छलफल त भइरहेछ, यो निष्कर्षमा पुग्न बाँकी छ। मैले अहिले पनि भनेको छु, अर्को कुरा पार्टीभित्र अनावश्यक गुट बढ्यो। गुट हुन्छ, तर गुटको लागि गुट भयो अहिले, गुटको लागि गुट। पार्टीको आदर्श सिद्धान्त मूल्य मान्यता सब ध्वस्तामा लगाइसक्यो। पार्टीका आधिकारिक उदाहरणको लागि पार्टीका आधिकारिक संरचना सब प्यारलाइज छन्, निष्प्रभावी छन्, विधि विधान अनुसार चलाउन सकिया छैन। तर आफू खुसी केही समूह बनाएर पार्टीको झन्डा र ब्यानर राखेर विभिन्न किसिमका सङ्घ संस्था हुन् कि के हुन् खोलेर अनि नेताहरू आफ्नो अनुकूलका समूह बनाएर नेताहरू नै गएर भाषण गरी त्यसलाई प्रोत्साहन गर्ने काम भइरहेछ। अनुशासन कसैमा छैन, अनावश्यक कल। पार्टीमा यत्रो समय लगानी गरेका अग्रजहरूको मूल्याङ्कन कसरी गर्ने, उहाँहरूको व्यवस्थापन कसरी गर्ने, पार्टीको यत्रो क्षति भएका साथीहरूलाई सम्मान कसरी गर्ने, यत्र साथी कथित
आतङ्ककारी गतिविधिको समयमा मारिएका काटिएका लुटेकाहरूको चाहिँ सम्मान कसरी गर्ने, योग्यता र क्षमता अनुसार भूमिका कसरी प्रदान गर्ने, पार्टीमा भएका गल्तीलाई सच्याएर कसरी चाहिँ अब राम्रो पार्टीमा ढङ्गले निर्णय प्रक्रिया अगाडि बढाउने, त्यो पद्धतिको विकास गर्ने, त्यो किसिममा चिन्ता छैन। गुट बनायो, त्यो गुट कुन शक्तिसँग जोडिन्छ त्यही इन्ट्रेस्टमा उसले भूमिका खेल्छ, अनुशासन कसैमा छैन। सत्य कुरा मैले भनिदिनुपर्छ। मलाई कसैको लोभ पनि डर पनि छैन, लोभ छैन, डर पनि छैन, तर मेरो भूमिकाप्रति म सजग छु। मैले सकेको छैन, साथीहरूलाई कन्भिन्स गर्न सकेको छैन, साथीहरूलाई बुझाउन सकेको छैन, तर के छ भने पार्टीमा अनुसार मैले केन्द्रीय समिति भनेको, केन्द्रीय समिति यो आदरणीय सभापति तपाईँको कार्यकालको नेतृत्वको यो कार्य समिति जहाँ म पनि केन्द्रीय सदस्य छु, इतिहासमा यति अनुशासनको समस्या आइसक्यो, यति अनुशासनहीन भइसक्यो, दुःख आएछ भन्ने मान्छे मै हो। त्यस कारण के छ भने अनावश्यक किचलो, अनावश्यक कलह पार्टीभित्र बढी नै छ, त्यसले पार्टीलाई आन्तरिकमा कमजोर त बनायो। त्यो अर्को कुरा नीतिगत रूपमा सैद्धान्तिक रूपमा देशको समग्र परिवेशमा पार्टी कुन बाटोमा जाने भन्ने कुरा गलत बाटोमा गइरहेछ, विशेष गरी 62-63 पछि। यी कारणले काङ्ग्रेस आज निष्प्रभावी जस्तो देखेको हो भन्ने मेरो निष्कर्ष छ। हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादका लागि। धेरै धन्यवाद सर प्रतापजी। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति, चुरे क्षेत्रका विषयमा पनि केही कुरा गऱ्यौँ र सरकारको वैधानिकता, संविधान, हाम्रो नेपालको धर्म, राज्य शासन प्रणाली लगायतका यावत विषयमा कुराकानी गऱ्यौँ। र यी विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा तरुण विभाग प्रमुख शङ्कर भण्डारीज्यू। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।